मेरो डॉक्टर का प्रायशः फॉर सिमेंट स्ट्रेप्सिल्स नमस्ते अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम मेरो डाक्टरमा तपाईहरुको डाक्टर हामी सबैको डाक्टर कार्यक्रम मेरो डाक्टरमा कार्यक्रम मेरो डाक्टर बारे यहाँलाई जानकारी छँदैछ कि यस कार्यक्रममा हामीहरु विभिन्न रोग समस्या समाधान उपचार विधि नयाँ प्रविधिहरुको बारेमा जानकारी दिने प्रयास गर्दछौं यसै क्रममा आज हामी चर्चा गर्न लागिरहेका छौं डाउन सिन्ड्रोम हरेक वर्ष मार्च 21मा विश्वभर डाउन सिन्ड्रोम डे मनाउँदै गर्दछौं र यो डाउन सिन्ड्रोम के हो त यस बारे छोटो जानकारी लिहालौं न त मानव शरीर विकास क्रममा प्रत्येक व्यक्तिको जीवन कोषको केन्द्रमा 23 जोडी क्रोमोजोम हुन्छ आमाको गर्भमा नै यसको विकास क्रम सुरु हुन्छ यही 23 जोडी क्रोमोजोम्स मध्ये 21 नम्बरको जोडीमा एक बढी क्रोमोजोम्स जोडिएर 47 वटा हुन जान्छ यसरी क्रोमोजोममा हुने गडबडी नै डाउन सिन्ड्रोम हो जसलाई ट्राइसोमी 21 पनि भनिन्छ डाउन सिन्ड्रोमलाई लर्निंग इन्टेलेक्चुअल डिसएबिलिटी पनि भनिन्छ यस कोषको कार्यप्रणालीमा असर हुँदा शारीरिक तथा मानसिक विकासमा अवरोध पर्न जान्छ र बालबालिकाहरू सुस्त मनस्थिति र कमजोर जन्मिन्छन् सिन्ड्रोम के हो यो कस्तो अवस्थामा हुन सक्दछ यसको यसले कस्तो अवस्था ल्याउन सक्दछ भन्ने कुरा जानकारी त यहाँले पाइहाल्नु भयो इस्वी सम्वत 1866मा बेलायती डाक्टर जोन ल्याङडन डाउनले यो अवस्थाको खोजी गरेका थिए र जसले गर्दा उहाँकै नाम डाउनबाट यो डाउन सिन्ड्रोम भनेर राखिएको छ डाउन सिन्ड्रोम भएका बालबालिकाको अवस्था नेपालमा पनि उत्तिकै छ लगभग 10 लाखको हाराहारीमा मेन्टल रिटार्डेड वा भनौँ सुस्त मनस्थिति भएका विभिन्न रोगका अटिजम सिपी अरू विभिन्न रोगका यस्ता मेन्टल रिटार्डेड बच्चाहरू हामी हाम्रा समाजमा पनि देखिन सक्छन् र यसै क्रममा बालबालिकाहरूको सुस्त मनस्थिति भएका बालबालिकाहरूको अभिभावकहरूसँग हामीले कुरा गर्ने गरेका थिए उहाँहरूको अनुभव अबको प्रस्तुति बताउँछिन् जब होइन गर्भवती अवस्थामा तपाईँले चाहिँ आफ्नो चेकअपहरू हुन्छ नि त्यो 3-3 महिनामा गराउनु पर्ने जब गर्भ बसेपछि गराउनु भएको थियो कि थिएन पहिला गरेको म्याडम त्यो चाहिँ थापाथली हस्पिटलमा गएर गरेको अनि त्यतिखेर पनि अब थाहा हुँदो रहेछ कि हुँदैन रहेछ यस्तो पुरा बसाउँदा मलाई यस्तै हुन्छ नि त थाहा थिएन त्यो चाहिँ म्याडम होइन पछि जन्मिसकेपछि मात्रै थाहा भएको यो चाहिँ मैले जन्मेपछि मात्र थाहा भयो अनि अहिले कस्तो छ छोरीलाई अहिले त ठिकै छ अनि के समस्या आउँदो रहेछ बच्चामा केही समस्या आयो समस्या छ एउटा उसको टन्सिल छ एउटा पेट गडबडी हुन्छ अनि अरू कहिले टाउको दुख्यो भन्छ कहिले घाँटी दुख्यो भन्छ अब उसको प्रब्लम त एउटा त छ होला नि अब अनि के स्कुल जाने गर्छ स्कुल जान्छ कति पढ्दैछ अहिले युकेजीमा पढ्दैछु नर्सरी पास भएर युकेजी यो पास भयो भने 1 जाने भनेपछि यस्तो नानीहरू चाहिँ होइन स्कुल जान पनि सक्दो रहेछन् सक्छन् त्यो त अब उसको प्रगति राम्रो हुँदै गयो भनेदेखि 1-2 पनि पढ्न सक्छ होला अनि कस्तो स्कुल पढ्छ एउटा नर्मल स्कुल नर्मलै स्कुलमा पठाइदिइरहेको छु मैले यस्ता नानीहरूको आमा हुनलाई कतिको गाह्रो छ त्यो त अब गाह्रै छ म्याडम
अनि घर परिवारको सहयोग कस्तो पाउनु भएको छ? घर परिवारको सहयोगमा 100% 80% चाहिँ कमै छ बरु मलाई चाहिँ। मतलब सहयोग पाउनु भएको छ कि छैन? छैन, मैले त्यो चाहिँ अलिकति कमी नै छ त्यसमा चाहिँ, घर परिषदमा चाहिँ, परिवारमा चाहिँ कमी नै छ। श्रीमानको सहयोग कस्तो पाउनु भएको? श्रीमानको सहयोग राम्रै छ। यस्तै 15 वर्ष पुगिसकेकी अपराजिताले आफ्नो आमालाई माँ भनेर बोलाएको दिन सुखद रहेको उनकी आमा रिता पिया बताउँछिन्। डाउन सिन्ड्रोम बारे त्यति जनचेतना नहुँदा यस्तो अवस्था आएको उनको अनुभव छ। जब अपराजिताको जन्म भयो होइन, कसरी थाहा भयो कि अपराजिता डाउन सिन्ड्रोम छन् भनेर? टिचिङ हस्पिटलमा उसलाई मैले जन्म दिएको हो। त्यति बेला डक्टरले डाउट गर्नुभएको थियो कि ऊ सुस्त मनस्थितिको छ, तर सुस्त मनस्थितिमा कुन हो भन्ने कुरा चाहिँ भन्नु भएन। अनि उहाँहरूले अल इन्डिया मेडिकल इन्स्टिच्युट दिल्लीमा लैजानुहोस्, क्रोमोजोनल टेस्ट गर्नुभयो भने थाहा पाउनुहुन्छ भन्नुभयो, र हामी 8 महिनामा त्यहाँ गयौँ नानी जन्मेको। अनि टेस्ट गराउँदाखेरि ऊ चाहिँ डाउन सिन्ड्रोम बेबी भनेर डिक्लियर भयो। उसको 47 क्रोमोजोम्स थियो। हजुर, त्यसो भए यहाँको यो अपराजिता फर्स्ट बेबी हो? होइन, अपराजिता मेरो सेकेन्ड बेबी हो। मेरो फर्स्ट चाइल्ड चाहिँ स्टिल बर्थ भयो, त्यसको 2 वर्षपछि मैले अपराजितालाई पाएको। हजुर, तपाईँको होइन अपराजिता मात्रै एक सन्तान हो कि अरू पनि हुनुहुन्छ? मेरो अर्को पनि एउटा छोरी छ, संयोगिता पिया। हजुर, अनि कस्तो हुनुहुन्छ उहाँ? उहाँको लागि उहाँ जब पाउनुभयो त्यो बेलामा चाहिँ नर्मल अथवा के टेस्टहरू गर्नु परेको थियो, के थियो? हजुर, मैले चाहिँ टेस्ट गराएको थिएँ उसलाई, केरोटाइपिङ टेस्ट भनेर डक्टरले भन्नुभएको थियो, टेस्ट गरायो भने थाहा हुन्छ भनेर। अनि म केरोटाइपिङ टेस्ट मैले गराएको थिएँ। यो टेस्ट चाहिँ होइन कहाँ गराउनु भयो? नेपालमै गराउनु भयो र कन्सिभ भएको कतिमा गर्नु पर्दो रहेछ? यो टेस्ट नेपालमा छैन, त्यसको लागि म इन्डियामा गएको थिएँ, अल इन्डिया मेडिकल इन्स्टिच्युटमा गराएँ मैले। 2.5 महिनामा गराएको थिएँ मैले यो टेस्ट। नर्मल भयो? हजुर, त्यसमा डिक्लियर भयो कि उचाइ 46 क्रोमोजोमको छ भनेर, अनि नर्मल जन्माए। हजुर, आशिष जोशी उनी यसपालिको एसएलसी परीक्षा दिँदैछन्। उनका बारे उनका शिक्षक सूर्य राई आफ्नो अनुभव बताउँदै भन्नुहुन्छ। स्कुलमा चाहिँ होइन अरू विद्यार्थी र उहाँमा के फरक छ? अब नर्मल स्टुडेन्टसँग हामीले कम्पेयर गऱ्यो भने उसको अलिकति विकनेस छ, हामी छ धेरै पनि। तर हामीले आशिषलाई चाहिँ के भने, हामीले पेसेन्स चाहिन्छ उसलाई चाहिँ अलिक। अब अरू नर्मल स्टुडेन्टले हामीलाई केही कुरो सिकाएर 1 घन्टामा सिक्ने छ भने उसलाई कोही बेला 1 दिन पनि लाग्नु सक्नुहुन्छ या 3 घन्टा लाग्नु सक्छ। त्यही हो डिफ्रेन्स उसकोमा। के कुरा चाहिँ राम्रो पक्ष हो त आशिषको? आशिषको पक्ष एउटा राम्रो के छ भने, ऊ एउटा सिस्टमेटिक छ उसको चाहिँ, जे कुरा गरे पनि उसले सिस्टमेटिक वेमा फलो गर्छ। जस्तो अरू स्टुडेन्टले ह्याप्जर्डली पनि गर्नुसक्छ उसको, उनीहरूले मतलब उनीहरूको केही प्लान सिस्टम जस्तो हुँदैन गर्दाखेरि के। अब आशिषले चाहिँ उसको अब जे कुरा निकाल्दा पनि, बुक्सहरू कपीहरू निकाल्दा पनि सिस्टमेटिक वेमा निकालेर गरेको हुन्छ। मलाई त्यो चाहिँ उसको मनपर्छ। डाउन सिन्ड्रोम भएका बालबालिकाका अभिभावकहरूको अनुभव त यहाँले हेरि नै हाल्नुभयो। र डाउन सिन्ड्रोम कसरी हुन्छ, यो कस्तो अवस्थामा हुनसक्छ र यसको रोकथाम कसरी गर्न सकिन्छ, यसबारे कुराकानी गर्नतर्फ लाग्दैछौँ डाक्टर ललिता जोशीसँग। आजको कार्यक्रममा विशेष गरेर मार्च 21 यो दिन चाहिँ हामीहरूले विश्वभर नै डाउन सिन्ड्रोम डेको रूपमा वर्ल्ड वाइड मनाउँदैछौँ र मनाइरहेका छौँ। र यसका लागि हाम्रो साथ हुनुहुन्छ डाक्टर ललिता जोशी। हजुर, उहाँ सिनियर गायनेकोलोजिस्ट हुनुहुन्छ र विगत 10 वर्षदेखि यस क्षेत्रमा वा भनौँ डाउन सिन्ड्रोम सुस्त मनस्थितिको क्षेत्रमा कार्यहरू गर्दै आइरहनु भएको छ र विशेष गरेर डाउन सिन्ड्रोम एसोसिएसन अफ नेपालका उहाँ अध्यक्ष हुनुहुन्छ। यो काममा उहाँ निरन्तर लागिरहनु भएको छ, विशेष गरी जनचेतना फैलाउने काममा र यस्ता सुस्त मनस्थिति भएका बालबालिकाहरूको पुनस्थापना, तालिम र बेटर एन्ड गुड लाइफको लागि उहाँ काम गर्दै आइरहनु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। हजुर, स्वागत छ डाक्टर साहब कार्यक्रममा। नमस्कार।
हजुर, अब डाउन सिन्ड्रोमको बारे आज हामी चर्चा गर्नेछौँ, विशेष गरी सुस्त मनस्थिति। यो सुस्त मनस्थिति हुनुको कारण विशेष गरेर के हुन सक्दछ? अब यो डाउन सिन्ड्रोम चाहिँ एउटा सुस्त मनस्थिति, क्रोमोसोमल जुन एब्नर्मलिटी हामी भन्छौँ, त्यो सुस्त मनस्थितिको एउटा कारण नै हो डाउन सिन्ड्रोम। मोस्ट कमन कज अफ इन्टेलेक्चुअल डिसेबिलिटी अर लर्निङ डिसेबिलिटी पनि भन्छौँ हामी। डाउन सिन्ड्रोम वान अफ द मोस्ट कमनेस्ट हो यसमा चाहिँ। हजुर, यो कति प्रकारका हुन्छन् डाक्टर साहब? यो डाउन सिन्ड्रोम भनेको चाहिँ हामीले मेडिकल टर्म्समा र फिजिकल उसको डिसेबिलिटीबाट डिस्क्राइब गर्न सक्छौँ। मेडिकल चाहिँ हामीले सिभियर, मोडरेट र माइल्ड, अनि अर्को चाहिँ तपाईँको तिन टाइपको हुन्छ जुन कि मेडिकली डिस्क्राइब गर्छौँ, त्यसलाई हामी ट्राइसोमी 21 भन्छौँ। त्यो चाहिँ क्रोमोसोम नम्बर 21 एउटा एक्स्ट्रा क्रोमोसोम जोडेर हुन्छ, त्यसो भएर नै ट्राइसोमी भनिएको हो। अनि यो 95% कमनेस्ट चाहिँ डाउन सिन्ड्रोम चाहिँ ट्राइसोमी 21 हो। अनि ट्रान्सलोकेसन भन्छौँ, जसमा कि सानो टुक्रा 21 क्रोमोसोमकै सानो टुक्रा अरू सेल्समा गएर जोडिन जान्छ, त्यसमा चाहिँ 4%। अनि मोजियाक, जस्तो हाम्रो फ्लोरिङमा मोजियाक हुन्छ त्यस्तै रङबिरङ्गी आक छुट्टै छुट्टै हुन्छ नि, त्यस्तै मानिसको हरेक सेलमा चाहिँ यो एबनर्मलिटी हरेक सेलमा नभइकन चाहिँ कुनै नर्मल सेल हुन्छ जसमा कि तिनवटा क्रोमोसोम हुँदैन, एक्स्ट्रा क्रोमोसोम हुँदैन, कुनैमा चाहिँ एक्स्ट्रा क्रोमोसोम हुन्छ। त्यसले गर्दाखेरि मोजैक फर्म 1% मात्रै हुन्छ, तर यो बच्चाहरू चाहिँ सामान्य बच्चा जस्तो जतिको इन्टेलेक्चुअली र फिजिकली पनि सामान्य देखिन सकिन्छ। यो महिलाहरूमा भएका समस्या वा पुरुषमा भएका समस्याका कारण हुने हो कि? अब मेनली चाहिँ डाउन सिन्ड्रोम जुन इन्टेलेक्चुअल डिसेबिलिटीको मोस्ट कमनेस्ट कज हो, यो चाहिँ महिलाको एजमा धेरै डिपेन्ड गर्छ। महिला 35 नाघिसकेको वा 35 बढीको भयो भने चाहिँ यसमा चाहिँ रिस्क बढ्दै जान्छ। जस्तो 35 ले आमा छ भने उसमा 800 लाइभ बर्थ जन्मिँदाखेरि एकजना बच्चा डाउन सिन्ड्रोम हुने चाहिँ चान्स छ। तर जति जति आमाको एज बढ्दै जान्छ त्यति त्यति नै त्यो सम्भावनाहरू मोर एन्ड मोर बढ्दै जान्छ। जस्तो 40 एकजना बच्चा त्यस्तो जन्मिन सक्छ, अनि अब 45 भयो भने 350 एउटा बच्चा त्यस्तो जन्मिन सक्छ। सो रिस्कहरू बढ्दै जान्छ एज द मदर्स। अनि हाम्रो चाहिँ अब गर्भ तुहिने जुन भन्छ मिसक्यारेजेस हुन्छ, जुन प्रकृतिले नै गराउँछ, स्पन्टेनियस जस्तो भन्छौँ, 3-4 कुनै कजै नभइकन चाहिँ हुन्छ, त्यसमा पनि रिस्क हुन्छ। अनि आमाले चाहिँ एउटा डाउन सिन्ड्रोम पहिले नै जन्माइसकेछ भने पनि नेक्स्ट बेबी डाउन सिन्ड्रोम हुने सम्भावना हुनसक्छ। र आमा वा बुवा वा उसको परिवारमा कोही पनि एबनर्मल किसिमको जन्मिएछ, एबनर्मल छ आफै भने पनि त्यस्ता प्यारेन्टहरूबाट पनि डाउन सिन्ड्रोम जन्मने अवस्था चाहिँ हुनसक्छ। र बुवामा पनि, बुवाबाट पनि यस्तो हुनसक्छ जसमा कि हामीले ट्रान्सलोकेसन जुन हामीले मेडिकल टर्म्समा टाइप भन्यौँ, त्यो ट्रान्सलोकेसनको क्यारियर चाहिँ बुवा भयो भने पनि डाउन सिन्ड्रोम जन्मिनु सक्छ। यो